Minister of Education, Science and Technology has arrived. Let's give him a big round of applause and welcome him to our school's hospitality. It's a day today, but despite his busy schedule, very, very gracious of you, sir, and technology. Very, very kind of you to come by, sir. Gentlemen, thank you for choosing to spend your hard-earned, precious Saturday morning with us. We truly, truly appreciate it. We are very honored to have with us Honorable Mr. Krishna Gopal Shrestha, Minister of Education, Science and Technology. Can we also have Meena ma'am to felicitate our chief guest? Can we also have Jagat sir, General Secretary, Nepal Swimming Association? Let me also welcome Mr. Thumraj Casey. Mr. Raju Ram Adhikari, Chairperson, Papson Nagarjun Municipality. Legal Advisor of NSF, Vice President. Can we please have you on the dais? Thank you very much for your precious time. Maharjan Chitrakar, the Managing Director of the school. Ms. Tasi Maharjan, Resource and Procurement Manager. Mr. Shaktiman Dongol, the wonderful architect and designer who has designed this entire वास्तवमा अहिलेको यो सन्दर्भमा भन्नै पर्दाखेरि संसारभरि नै शिक्षामा एक किसिमको चाहिँ परिवर्तन आइरहेको छ। यो परिवर्तन भनेको चाहिँ प्रविधिको विकास हुन सक्छ अथवा मान्छेमा आइसकेको चेतनाले होला। हरेक देशमा नै अलि फरक खालको शिक्षाको प्र्याक्टिसेसहरू हुने गरेको छ। त्यही क्रममा चाहिँ नेपालमा पनि हिजोको पुरातनवादी जुन शिक्षा छ त्यसलाई परिवर्तन गर्नुपर्छ। कसैले लेखेको किताबभित्रको शिक्षा एउटा बन्द कोठाभित्र पढ्ने अनि त्यसलाई घोक्ने 3 घण्टाको जाँचमा लेखेको भरमा जुन चाहिँ क्याटेगोराइज गर्ने यो सक्षम नागरिक हो होइन भनेर चाहिँ जाँच्ने जुन आधार छ त्यसलाई परिवर्तन गर्ने अवस्था आइसकेको छ। संसारभरि नै आइरहेको यही सन्दर्भमा नेपालमा पनि अभिभावक वर्गहरूमा जुन चेतना छ उहाँहरूले आफ्नो नानी बाबुलाई संसारभरि नै जुनसुकै देशमा जुनसुकै परिस्थितिमा पनि कम्पिट गर्न सक्ने सक्षम नागरिकको परिकल्पना गर्नुहुन्छ। त्यसैले त्यो वातावरणको लागि बच्चाहरूलाई केवल कक्षा कोठा भन्दा बाहिर पनि लैजान जरुरी छ। सिकाइलाई लैजान पर्यो, त्यसलाई प्रकृतिसँग समुदायसँग इन्टरेक्सन गराउन जरुरी छ, त्यहाँ गएर सिकाउन जरुरी छ, पढाइलाई उहाँहरूको स्किलमा कन्भर्ट गर्न जरुरी छ। अनि मात्रै त्यो पढाइ मिनिङफुल हुन्छ, उपयोगी हुन्छ, जीवन उपयोगी हुन्छ। त्यस्तो खालको शिक्षाको नेपालमा आवश्यकता महसुस गरेको कारणले हाम्रो स्वस्तिश्री टिमले पनि यस्तो खालको एउटा एकाडेमिक इन्स्टिट्युसन इस्टाब्लिस गरेको छ र हामीले विश्वमा चर्चित भएका विभिन्न किसिमका चाहिँ शिक्षाका प्रविधिहरूलाई यहाँ भित्राउने प्रयास गरेको छौँ। त्यो भित्र जस्तै IBPYP प्रोग्राम संसारभरि नै एकदम सेलेबल प्रोग्राम हो। यो लगायत हामीले अमेरिकाको एउटा स्कुलसँगको वाकिन्सन स्कुलसँगको पार्टनरसिपमा पनि काम गरिरहेको छौँ र केवल पढाइलाई चाहिँ एउटा किताबभित्र लेखिएको भन्दा पनि त्योभन्दा बाहिर लैजानको लागि शिक्षकहरूलाई पनि त्यति नै मात्रामा
तालिमको आवश्यकता पर्दछ। एउटा राम्रो डाक्टर उत्पादन गर्न त्यही शिक्षकले पर्छ, एउटा राम्रो इन्जिनियर त्यही शिक्षकले उत्पादन गर्छ, एउटा राम्रो बिजनेसम्यान त्यही शिक्षकले उत्पादन गर्छ, एउटा राम्रो पोलिटिसियन पनि त्यही शिक्षकले उत्पादन गर्छ भनेपछि त्यो शिक्षक कति राम्रो चाहिन्छ होला। त्यसैले यो शिक्षक हुँदै गर्दाखेरिमा हामीले जुन ढङ्गले चाहिँ शिक्षामा लगानी गर्दैछौँ, शिक्षकहरूको पनि वृत्ति विकास गर्ने गरी उहाँहरूलाई तालिम दिनुपर्नेदेखि लिएर धेरै कुराहरूमा हामीले यहाँ त्यो किसिमको चाहिँ वातावरण तयार गरेको छौँ। र पहिलो वर्ष यो कोभिडको एकदमै अप्ठ्यारो अवस्थामा पनि हामीले जुन ढङ्गले स्कुल सुरुवात गऱ्यौँ, भर्चुअल रूपमा पनि हाम्रो अभिभावकज्यूहरूले जुन विश्वास गर्नुभयो र नानी बाबुहरूले 9-10 महिनाको समय भर्चुअल क्लास एकदमै इफेक्टिभ भयो र अहिले हाम्रो चाहिँ भौतिक रूपमा पनि बच्चाहरू स्कुल आउन सुरु भइसकेको छ। त्यसै कारणले आजको यो कार्यक्रम गर्न पनि सम्भव भयो र हामी आगामी दिनमा तपाईहरूले जुन किसिमले स्वस्तिश्री गुरुकुललाई छान्नु भएको छ त्यो छानाई जुन छ त्यसमा रिग्रेट गर्नुपर्ने अवस्था आउन नदिनको लागि र एउटा गुणस्तरीय शिक्षा दिने र तपाईँको नानी बाबुले भोलि संसारको जुनसुकै कुनामा जाँदाखेरिमा पनि प्रतिस्पर्धा गर्न सक्ने नागरिक तयार गर्ने मिसनमा हामी लागेको छौँ। त्यसैले म लामो भाषण गर्ने भन्दा पनि तपाईँहरूले हामीलाई विश्वास गर्नुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रममा पाल्नु भएकोमा प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथि वर्गहरू, अभिभावकज्यूहरू, शिक्षक साथी, विद्यार्थी सबैलाई म स्वागत गर्दै मेरो मन्तव्य यही अन्त गर्छु। धन्यवाद। IU Khatri from grade 4 for a little welcome. Thank you very much. Oma Jyotir Gamay. Ladies and gentlemen, our chief guest and special guest doing the honors.
हजुर होइन हजुर खास या खिलाना दीजिए स्कुलको चाहिने समग्र नेतृत्व गर्नुहुने हाम्रो डाक्टर हिमलाल प्रिन्सिपल हिमलाल घिमिरे जसले दुईटा डक्टरेट अब नेपालीमा भन्दाखेरि डबल पिएचडी भन्छ डबल डाक्टर यान त यही भन्छ नि डबल डक्टरेट गर्नुहुने प्रिन्सिपल श्री हिमलाल घिमिरेजीको नेतृत्वमा सञ्चालित यो स्वस्ति श्री गुरुकुल स्कुल र स्कुलको यो प्राङ्गणमा उभिएर हेर्दैखेरि भन्न सकिन्छ यसको चाहिँ नि समग्र स्थितिको बारेमा यही प्रश्न देखिएकै छ र यो स्कुलको प्राङ्गणमा बस्ने बित्तिकै एउटा फिल पनि भयो यो स्कुलमा आइरहँदाखेरि यो एक खालको नयाँ अनुभव पनि भयो अब यो सबै समय भन्ने स्थिति छैन जे होस् यस्तो महत्त्वपूर्ण कार्यक्रममा यहाँ तपाईहरू जसरी यो स्कुलले चाहिँ नि विभिन्न विधाका विज्ञहरू गण्डकी प्रदेशको मान्य सदस्य सहित सबै अतिथिहरूलाई समेत आमन्त्रण गरेर तपाईँ यो स्कुललाई माया गर्ने अभिभावक आमा दाजुभाइ दिदीबहिनीहरू र आमन्त्रित सबै सहभागी साथीहरूप्रति म सर्वप्रथम हार्दिक न्यानो अभिवादन र सबैलाई नमस्कार भन्न चाहन्छु र सभाध्यक्ष रामकृष्णजी मार्फत क्षमा पनि माग्छु आज एकदमै व्यस्तताको बिचमा समय शनिबार पनि समयको व्यस्तता तैपनि यो कार्यक्रमको गरिमालाई मतलब चाहिँ मैले सम्मान गर्दै सम्माननीय प्रधानमन्त्रीज्यूले बोलिरहँदाखेरि नै बिचमा उभिएर हिँड्नु त्यति शोभनीय त हुँदैन तर तरिका मिलाएर मैले उहाँलाई पहिल्यै भनेको थिएँ म बिचमा सम्मान्यज्यूले बोल्न थालेपछि मैले हिँड्नुपर्ने स्थिति हुन्छ है सम्मान्यज्यू भनेर मैले सोधेको थिएँ मलाई एकदम अप्ठ्यारोको फेरि यो मन्त्री भएपछि अगाडिको रोमा राखिदिनुहुन्छ पछाडिबाट फुटुक्क उठाएर हिँड्न सहिलो हुन्छ अगाडि उठ्ने बित्तिकै देखिहाल्छ अगाडिको रोबाट निस्कन एकदमै गाह्रो भयो तैपनि अब जबरजस्ती बलपूर्वक अब यो कार्यक्रमको आफ्नै ऐतिहासिक महत्त्व छ अब यो कार्यक्रमको सम्मानको लागि पनि मैले यहाँ आउनु पर्यो फेरि यहाँ आउँदै फेरि अर्को सम्माननीय राष्ट्रपतिज्यू अहिले चाहिँ नि मतलब दल्लुमा उहाँ आउँदै हुनुहुन्छ त्यहाँ पनि यस्तो एउटा नयनराज पन्तजीको एउटा लाइब्रेरी नयनराज पन्तजीको एउटा ऐतिहासिक एउटा लाइब्रेरी छ त्यो लाइब्रेरीमा सम्मान्य राष्ट्रपतिज्यूले विशेष त्यसमा चाहिँ रुचि राख्नुभयो र उहाँ अहिले त्यहाँ मतलब चाहिँ उहाँ आउने ठ्याक्कै चाहिँ नि 2 बजे हो र 1:30 बजे त्यहाँ रिसिभको लागि हामी पुग्नुपर्छ त्यहाँ पनि अनि पुलिसले घेरिदिन्छ हुन त मेरो त छन्ना भएको गाडी भएको भने जानु त के होला तर अरूलाई त्यहाँ रोकिदिन्छ त्यसैले अब फेरि मैले चाहिँ त्यहाँ चाहिँ
राष्ट्रपतिज्यूलाई नै स्वागत गर्नुपर्ने कार्यक्रम भएको हुनाले अब तपाईँहरूसँग चाहिँ बस्न मन लागेर इच्छा भएर पनि अब मन यहाँ राख्दा राख्दै शरीर चाहिँ अन्तै लानुपर्ने स्थिति भयो। मन चाहिँ यहीँ बस्न मन लाग्छ, मलाई यहीँ रहर लागेको छ। तपाईँहरूको सबैको कुरा सुनेर बोल्न पाएर झन् राम्रो हुन्थ्यो। एक त समयमा आउन सकिएन, आउने बित्तिकै फेरि यति हतार फेरि तुरुन्तै चाहिँ जानुपर्ने स्थिति रह्यो। जे जस्तै भए तापनि यो स्कुलको प्राङ्गणमा आएपछि मैले सुरुमा जे फिल गरेँ भने म एउटा चाहिँ कतै अन्तर्राष्ट्रिय रूपमा चाहिँ विदेशको एउटा चाहिँ विकसित देशको एउटा चाहिँ विद्यालयको प्राङ्गणभित्र छिरिरहेको छु कि भन्ने खालको मलाई चाहिँ फिल भयो। म नेपालको चाहिँ नि सबै खालको विद्यालयहरूको चाहिँ नि नजिकबाट हेरिरहेको, छामिरहेको र बुझिरहेको मान्छे पनि भएको हुनाले यहाँ मेरो चाहिँ नि बाल सेवा स्कुलको हेड सर मतलब कृष्णभक्त सरलाई देख्ने बित्तिकै म यहाँ झसङ्गै भइहालेँ। कहाँबाट यहाँ कृष्णभक्त सर यसो उभिदिनु न, मेरो पनि सर हो उहाँ। कृष्णभक्त सर, अब उहाँ जस्तो सरलाई मैले यहाँ यो स्कुलको प्राङ्गणमा पाइयो। मूल ढोकाबाट स्कुलमा नआउन्जेल बाटोमा आउँदाखेरि त कस्तो विकट ठाउँ रहेछ भन्ने परिरहेको थियो। स्कुलमा आइसकेपछि त वाह वन्डरफुल भन्ने भयो। यहाँ आइसकेपछि त्यो रमाइलो, यहाँ त्यो गेटबाट छिरेपछि चाहिँ नि अलग्गै फरक ठाउँमै पुगे जस्तो फिल भएको छ। जे होस्, अहिलेको सन्दर्भमा चाहिँ नि 21औं शताब्दी, त्यसै पनि त्यहाँ विज्ञान र प्रविधिको शताब्दी पनि हो र चाहिँ अहिलेको सन्दर्भमा शिक्षा पनि एउटा चाहिँ नि क्वालिटी एजुकेसन अहिलेको सन्दर्भको आवश्यकता हो। स्कुल र विद्यालय राम्रो भएर हुँदैन, त्यहाँ पठन मतलब पढाउने टिचरहरूको क्वालिटी सबभन्दा ठुलो कुरा हो। टिचरहरूमा क्वालिटी भयो, त्यहाँ क्वालिटी एजुकेसनको सम्भावना हुन्छ। टिचरहरूमा नै क्वालिटी समाप्त भएपछि त्यो स्कुलले जतिसुकै रङरोगन गरेर टल्का पनि त्यसको केही अर्थ हुँदैन। यसले चाहिँ सङ्केत देखाइहाल्यो कि प्रिन्सिपल नै डबल डिग्रीवाला, यसैबाट पुष्टि भइगयो। अनि उहाँले अहिले कुरा राख्दाखेरि पनि मैले हतपत मैले उहाँको सबै बुझिसकेको थिएन। यहाँ यसो थुप्रुक्क उभिरहनु भएको थियो। प्रिन्सिपल सर मञ्चको पछाडि उद्घोषकको पछाडि उभिरहनु भयो। को मान्छे रहेछ भन्ने पऱ्याएको, यो स्कुलको त कमान्डरै पो रहेछ, पुरा प्रिन्सिपल रहेछ। सिम्पल लिभिङ, हाई थिङ्किङ, सामान्य मतलब वस्तु देखिने बेला सामान्य, भित्र हाई क्वालिटी, यस्तो खालको त प्रिन्सिपल पाएको छ। त्यसैले यहाँका अभिभावकहरू भाग्यमानी हुनुहुन्छ, यहाँ पढ्ने विद्यार्थीहरू सब भाग्यमानी हुनुहुन्छ। अब मैले पनि पठाउँ भने सबै बच्चाहरू हुर्किसक्यो। अब नातिहरूको पायो भने यसो सोच लाउन होला, कसो एक दुई सिट नदेला, त्यसले प्रयास गर्नु होला। त्यसैले गर्दा यो यहाँ आएपछि धेरै स्कुलहरू घुमियो। अब सरकारी सार्वजनिक स्कुलहरूमा पनि अहिले त्यस्तो एउटा चाहिँ नि एकदम व्यवस्थित चाहिँ क्वालिटी एजुकेसनमा एकदम सफल छ। धेरैको नाम लियो भने फेरि अप्ठ्यारो होला, एउटाको मात्रै नाम लियो, ज्ञानोदय स्कुल। त्यसपछि गाउँतिर हेऱ्यो भने कङ्काली स्कुल। सार्वजनिक मतलब चाहिँ सामुदायिक विद्यालय हो, तर त्यसले एकदम क्वालिटी एजुकेसन दिइरहेको छ। त्यहाँ विद्यार्थी भर्ना गर्नको लागि मलाई सोर्स लाउन आउँछ, लाउन मान्ने मन्त्रीज्यू फलाम ठाउँमा यो स्कुलमा मेरो बच्चा एउटा भर्ना गरिदिनु पऱ्यो, हेड सरलाई भनिदिनु पऱ्यो। शिक्षा मन्त्रीलाई आएर सोर्स लगाएर सरकारी स्कुलमा भर्ना गराउनु पर्ने भएपछि त्यो स्कुलले कुछ गरिरहेछ भन्ने कुरा त मलाई पऱ्यो नि। त्यसैले गर्दाखेरि यस्तै ढङ्गले क्वालिटी एजुकेसनको डेभलप हुनुपर्छ। स्कुल एउटा चाहिने अब यहाँ यो त भर्खरको चाहिँ इसिटीदेखि लिएर चाहिँ +2 12 क्लाससम्म छ भन्ने मैले मतलब यहाँ मैले बुझिरहेको छु। स्कुलमा आउने विद्यार्थीहरूलाई स्कुलको इन्भाइरोमेन्टले यस्तो खालको प्रभाव पार्न सक्नुपर्छ कि त्यो बच्चाले घरमा बस्दै मन नलाग्ने, स्कुल मात्रै जाउँ भन्ने खालको चाहिँ नि स्कुलले त्यस्तो खालको एट्र्याक्सन दिन सक्नुपर्छ। अनि स्कुलमा आउने बच्चाहरूलाई स्कुलको चाहिँ वातावरण र त्यहाँको चाहिँ नि मतलब व्यवस्थापनले त्यो बच्चाको साइकोलोजी के छ, त्यो बच्चाले के फिल गर्छ र त्यो बच्चालाई चाहिँ स्कुलमा उसको चाहिँ नि उसलाई चाहिँ उसको मनोविज्ञानलाई अध्ययन गरेर हामीले चाहिँ एजुकेसनको कुरामा चाहिँ ध्यान दिन सक्यो भने बच्चालाई एकदम फ्रेन्डली इन्भाइरोमेन्टमा एकदम मतलब चाहिँ सहज वातावरणमा टिचर भनेको चाहिँ नि भूत हो अनि विद्यार्थी भनेको चाहिँ मान्छे हो भन्ने खालको विद्यार्थी शिक्षक देख्ने बित्तिकै विद्यार्थी तर्सिने वातावरण भयो भने त्यहाँ राम्रो हुँदैन। मैले त्यो अन्यथा भन्नु खोजेँ होइन, शिक्षक देख्ने बित्तिकै विद्यार्थी आकर्षित हुने वातावरण र व्यवहार शिक्षकमा हुनु पर्यो र विद्यार्थीहरूलाई चाहिँ नि उसको मनोविज्ञान र उसको भावनालाई हेरेर व्यवहार गर्न हामीले सक्नु पर्यो
र शिक्षकहरू पनि त्यो खालको क्वालिटीको हुनु पर्यो, विषय अनुसारको सक्षम पनि हुनु पर्यो। अब वेस्टर्नतिर पश्चिमतिर हेर्ने हो भने त जहाँ सरकारी स्कुल हुन्छ त्यहाँ धेरै जग्गा महँगो हुन्छ, त्यहाँ मान्छेहरू विभिन्न ठाउँबाट बसाइ सरेर त्यहाँ बस्न आउँछ र त्यो ठाउँमा चाहिँ अनेक ढङ्गले चाहिँ त्यो ठाउँमा पुग्छ, किनभने त्यहाँ सरकारी स्कुल छ। अनि त्यो सरकारी स्कुलमा भर्ना गर्न पायो भने गर्व गर्छ, सरकारी स्कुलमा मेरो छोराछोरी पढिरहेको छ भनेर गर्व गर्छ। अनि त्यहाँ पढेर पास आउट हुने जो विद्यार्थी हुन्छ, ट्यालेन्ट स्टुडेन्ट जो पास आउट हुन्छ नि, त्यो पास आउट भएको विद्यार्थी चाहिँ सबभन्दा पहिला उसको चोइस जब, उसको पहिलो जबमा चाहिँ उसले इच्छा गर्ने चाहिँ टिचिङ पेसा। टिचिङ नपाएपछि अनि अन्त अरू पेसामा जान्छ, दुखित हुन्छ। त्यो सरकारी स्कुलमा पढ्न नपाएपछि दुखित हुन्छ। तर हाम्रो यहाँको स्थिति अहिले म यहाँ धेरै भन्न चाहन्न। त्यसैले गर्दा अहिले यो स्थितिलाई रूपान्तरण र परिवर्तन आजको चाहिँ शिक्षा नीतिको आवश्यकता हो। त्यसैले गर्दाखेरि आज यस्तो एउटा चाहिँ नि यो ठाउँमा यो हाम्रो चाहिँ नि यो स्वस्ति श्री गुरुकुलले यो आधुनिक बिल्डिङ सहितको चाहिँ नि एउटा चाहिँ जुन खालको ब्युटिफिकेसन छ सहितको सबै खालको चाहिँ नि एउटा चाहिँ नि स्पोर्ट्सहरूको सबै व्यवस्थापन सँगसँगै बिरलै मात्रै हुन्छ। प्राइभेट स्कुलको यस्ता स्कुलहरूमा एउटा आधुनिक एउटा चाहिँ नि स्विमिङ पुल, मलाई लाग्छ नेपालमै यस्ता विद्यालयहरूमा यही गुरुकुलको चाहिँ विद्यालयको स्विमिङ पुल नै एकदम हाई क्वालिटीको स्विमिङ पुल हुनसक्छ भन्ने मैले शङ्का गरेको छु। अब यो भइदियो भने यहाँहरू बधाईको पात्र हुनुहुन्छ। अब भोलिपर्सि यहाँ नेपालको चाहिँ नि अब खेलकुद परिषदले विभिन्न खालको अन्तर्राष्ट्रिय स्तरको चाहिँ नि टुर्नामेन्ट अन्तर्गतको स्विमिङ पुलको आवश्यकता हुनसक्छ। एउटा स्विमिङ पुल त यही बुक गरे भइहाल्यो, यहाँ भइहाल्यो। शानदार इन्टरनेसनल स्ट्यान्डर्डको स्विमिङ पुल चाहिँ यहाँ आइसकेका छ। त्यसैले यस्तो महत्त्वपूर्ण अब विद्यार्थीहरूको बिचमा खालि घोकन्ती ज्ञान अनुसार त्यो पढाइरहने पढेको चिज त्यहाँ कण्ठ गर्ने भन्दा पनि यो क्रिएटिभ ढङ्गको रचनात्मक ढङ्गले पढ्ने, खेल्ने, गाउने हरेक खालको चिजमा चाहिँ नि मतलब त्यो व्यवस्थित गरेर हिँड्न सक्यो भने धेरै राम्रो हुन्छ। त्यसमा अब शारीरिक सुगठनको लागि स्विमिङ आफैमा महत्त्वपूर्ण छ। अब त्यहाँ अब अगाडि चाहिँ नि मतलब त्यो एउटा प्ले ग्राउन्ड छ, त्यसलाई के भन्छ अरे फुटसल भन्छ। पहिला त मैले थाहा नपाएँ यो फुटसल भनेको खानेकुरा खाने ठाउँ होला भनेको। अब फुटसलमा जाने भने के भने फुटसलमा बाबालाई सासाउ ने उठा जिगा दिहाला फुटसल दियो ल यहाँ चिज खाने यो पनि पछि बुझायो। हामीले पनि कहाँ सबै जाने छ। अनि इन्क्लुडिङ धेरै बच्चाहरूको चाहिँ नि मनोरञ्जनका चाहिँ नि रमाइला चिजहरू। अब यस्तो चिज भएपछि अनि बच्चाहरू घरमा बस्न मान्छ। उज्यालो हुने बित्तिकै त्यो सुन्न खेल्ने ठाउँ सम्झेर स्कुल जाउँ हुन्छ। मैले जे भने यो स्कुलले केही गरिरहेछ नि त। त्यसैले स्कुल यस्तो चिज हो बालबच्चाहरूको लागि एउटा चाहिँ नि जाउँ लाग्ने खालको मोहित बनाउने ठाउँको रूपमा डेभलप गर्नुपर्छ। यो स्कुलले यो सम्पन्नता गरेको पनि मैले पाएँ। जो समग्रतामा राम्रो गर्नुभएको छ, अझ राम्रो गर्दै जानुहोस्, अझ प्रगति गर्दै जानुहोस्। अनि बेला बेलामा यस्तो रचनात्मक कार्यक्रमहरू हुँदाखेरि मलाई नै सम्झेर बोलाउँदै गर्नुहोस्। अनि पछि आउँदाखेरि चाहिँ समय अलि मिलाएर आउँला। आजलाई चाहिँ नि भयङ्कर अप्ठ्यारो स्थिति भइसक्यो। मेरो शरीर यहाँ छ, मन उता पुगिसक्यो। अब एकछिनपछि चाहिँ मन यहाँ छोडेर शरीर मात्रै लिएर म उता जान्छु। यति नै भन्दै आजको यो महत्त्वपूर्ण कार्यक्रममा तपाईँले माया गरेर प्रमुख अतिथिको स्थानबाट यो एउटा स्विमिङ पुलको उद्घाटन लगायत तपाईँहरूको बिचमा यति कुरा राख्न पाएकोमा खुसी र गर्व गर्दै फेरि पनि सभाध्यक्ष महोदय मार्फत र स्कुलको प्रिन्सिपलजी मार्फत समग्र स्कुलको सर मिस लगायत समग्र स्कुल परिवार आयोजकप्रति आभार व्यक्त गरेर र धन्यवाद ज्ञापन गर्दै सबै अभिभावक आउनुभयो दाजुभाइ दिदीबहिनीहरूप्रति सम्मान व्यक्त गर्दै म आफ्नो भनाइले यही अन्त्य गर्छु। हस् ठाउँ ब्याग सत्तसित सुना। Thank you very much, Honorable Minister, for your kind words and your presence there. Thank you, Hazur. यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, देशमासिन महानुभावहरू, पत्रकार साथीहरू, उपस्थित आदरणीय अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम मलाई दुई शब्द राख्ने मौका दिनुभएकोमा म यहाँहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। मेरो विद्यार्थीहरूलाई एउटा आग्रह छ, तपाईँहरू जहिले पनि नौकर रहेर एउटा मालिक बन्ने प्रयास गर्नुहोस्। जहिले पनि मालिकले
मालिक बन्ने प्रयासले के गर्छ भनेपछि तपाईँहरूलाई कसैले उठ भनिराख्नु पर्दैन, ऊ आफै उठ्छ। तपाईँहरूलाई कसैले होमवर्क गर भनेर भन्नु पर्दैन, उसले आफै होमवर्क गर्छ। तपाईँहरूलाई कसैले पढ भनेर भन्नु पर्दैन, उसले आफै पढेर हुन्छ। त्यो वृत्तिको विकास हामीले बालकहरूमा राख्न सक्यौँ र त्यो वृत्तिको विकास हामी अभिभावकहरूले बालकहरूमा चाहिँ हामीले अभिवृद्धि गर्न सक्यौँ भने उसले कसैको आदेशलाई पर्खिराख्नु पर्ने र आदेश पर्खेर मात्र कार्यान्वयन गर्नुपर्ने पक्षमा गइरहनु पर्दैन। जसले सानो उमेरदेखि नै आदेशलाई अनुग्रहण गर्दछ उसले जीवनमा अगाडि बढ्दाखेरि पनि उसले आदेशलाई नै पर्खिरहेको हुन्छ। र मालिकलाई जहिले पनि के थाहा हुन्छ भनेपछि मैले कुन काम गर्दाखेरि राम्रो हुन्छ त्यो मालिकलाई थाहा हुन्छ। त्यसैले हामीले विद्यार्थीहरूमा एउटा यो वृत्तिको विकास चाहिँ गर्न अपरिहार्य छ, आवश्यक छ जस्तो मलाई लाग्दछ। नेपालका 34,000 भन्दा बढी विद्यालयहरूको प्रतिनिधिमूलक सङ्घ विद्यालय खेलकुद सङ्घ महासङ्घ नेपालमा अहिले स्थापित भएर चाहिँ अन्तर्राष्ट्रिय सम्बद्धता प्राप्त गरेको लगभग 3 वर्ष भयो र यसले देशका कुना कन्दारामा रहेका विभिन्न विद्यालयहरूबाट 14-15 वर्ष एज क्राइटेरियाका चाहिँ विद्यार्थीहरूलाई विभिन्न खेलकुदका माध्यमबाट राष्ट्रको खेलकुदको मूलधारमा ल्याउने र त्यसका माध्यमबाट राष्ट्रलाई उपल्लो दर्जाको सफलता सम्मान पदक र प्रतिष्ठा दिलाउने यस सङ्घको उद्देश्य हो। र यही उद्देश्य पूर्तिका लागि यस्तै उद्देश्य हाम्रै उद्देश्यसँग मिल्ने एउटा चाहिँ अलौकिक संस्था, अघि मन्त्रीजीले भनिसक्नुभयो, बाहिरबाट हिँड्दाखेरि कस्तो कस्तो भित्र आउँदाखेरि एउटा दिव्य अनुभूति हुने एउटा शैक्षिक संस्था र यसको उद्देश्य पनि राष्ट्रिय जीवनका विभिन्न क्षेत्रबाट आएका विद्यार्थीहरूलाई शिक्षाको मूलधारबाट, खेलकुदको मूलधारबाट, विभिन्न अतिरिक्त क्रियाकलापका माध्यमबाट विश्वस्तरीय रङ्गमञ्चमा भोलि तिनीहरूले नेतृत्व गर्न सकुन् भन्ने एउटा बृहत उद्देश्य परिपूर्तिका लागि यसले एउटा चाहिँ ठुलो अभियान, एउटा लक्ष्य राखेको छ। अत्यन्त खुसी लागेको छ हामीलाई। मलाई सम्झना आउँछ 2028 सालमा यस्तै उद्देश्य परिपूर्तिका लागि आजभन्दा लगभग 50 वर्ष अगाडि नेपालमा बुढानील कन्ट्री स्कुल भन्ने स्थापना भयो ब्रिटिस सरकारको सहयोगबाट र 2036 सालको एसएससी बोर्डमा द्वारिका श्रेष्ठजी हुनुहुन्थ्यो, उहाँ बोर्ड फर्स्ट हुनुभएको थियो र त्यो बेला चाहिँ बोर्डको 10 प्लेसमा बुढानील कन्ट्रीले 11वटा चाहिँ विद्यार्थीहरूले बोर्डमा चाहिँ टप हानेका थिए त्यो बेला। र 46 सालमा नेपालमा प्रजातान्त्रिक आन्दोलन पछि चाहिँ 46 सालमा परिवर्तन भयो। त्यसपछि त्यहाँ के भयो भनेपछि कहिले कङ्ग्रेसको चाहिँ शिक्षा मन्त्रीजीहरू आउनुभयो, कहिले एमालेको शिक्षा मन्त्रीजीहरू आउनुभयो, कहिले राप्रपाका चाहिँ आउनुभयो, कहिले माओवादीका आउनुभयो। देशका विभिन्न कुना कन्दाराबाट तत्कालीन समयमा रहेका 75 जिल्लाबाट एकदम निम्न वर्गीय विद्यार्थीहरू, परिवारका विद्यार्थीहरू, निम्न मध्यम वर्गीय परिवारका विद्यार्थीहरू, मध्यम वर्गीय परिवारका विद्यार्थीहरू र उच्च वर्गीय परिवारका विद्यार्थीहरूलाई एउटै समान किसिमको समानुपातिक शिक्षा दिने एउटा सिस्टम त्यो कायम गर्नका लागि त्यसलाई सञ्चालनमा ल्याइयो। तर पछि 46 सालपछि त्यसलाई हामीले चाहिँ सञ्चालन गर्न सकेनौँ। राजनीतिक आग्रहहरू, पूर्वाग्रहहरू, स्कलरसिपमा जुन सीमान्तकृत क्षेत्रमा बसेको चाहिँ गरिब परिवारको बच्चा छ उसले पाउनु पर्ने स्कलरसिपहरू कसले पायो भन्दाखेरि ठुल्ठुला नेताका छोराछोरीहरूले पाए, धनाढ्य मान्छेका छोराछोरीहरूले पाए। यो विद्यालयले त्यो नियति भोग्नु परोस्। रामकृष्ण चित्रकारजी अत्यन्त सम्मानित व्यक्तित्व हुनुहुन्छ, उहाँ राजनीतिमा पनि एउटा सांसद पदमा भिसिनु भएको छ। भोलि उहाँमाथि पनि धेरै किसिमको प्रेसरहरू आउलान्। यी प्रेसरहरूलाई थेगेर तपाईँहरूले हटाएर आवश्यक भएका मान्छेहरूलाई आर्थिक रूपले, सामाजिक रूपले, त्यसै बाजुराको ब्राह्मण पनि हुनसक्छ, तराईमा बस्ने चाहिँ एउटा भोलि चाहिँ बाजुरामा बस्ने ब्राह्मण र क्षेत्री र चाहिँ एउटा चाहिँ ठौरी भन्दा चाहिँ आर्थिक रूपले धेरै सम्पन्न छ। आर्थिक रूपले एउटा चाहिँ कसैले हामीले चाहिँ छात्रवृत्ति दिँदाखेरि त्यो माथि चाहिँ न्याय होस्। यस विद्यालयले राष्ट्रिय जीवनमा, राष्ट्रको जीवनमा, शैक्षिक क्षेत्रमा, अतिरिक्त क्रियाकलापको क्षेत्रमा अतुलनीय योगदान गर्दै नयाँ सृजना, नयाँ सोच, नयाँ विचार र नयाँ प्रतिभा भएका एउटा युवा जमातलाई तयार गरेर राष्ट्र समक्ष समर्पण गर्न सकोस्। विद्यालयको सम्पूर्ण प्रगतिका साथै
यहाँका विद्यार्थीहरू, शिक्षकहरू, यहाँका कर्मचारीहरू र समग्रको म सुख, शान्ति, समृद्धि, दीर्घायुको उत्तरोत्तर प्रगतिको मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। Honorable Mr. Meklal Shrestha, Provincial Assembly Member, Gandaki Province. Mr. Shrestha, please. धन्यवाद। आज यस स्विमिङ पुल उद्घाटन कार्यक्रमका सभापति एवं यस स्कुलका सञ्चालक समितिका अध्यक्ष पूर्व माननीय रामकृष्ण चित्रकारज्यू, मञ्चमा आसीन विभिन्न ओहदामा रहनुहुने महानुभावज्यूहरू, यसै वार्डका वार्ड अध्यक्ष थमराज केसी लगायत यस विद्यालयमा आफ्नो बाबु नानीको भविष्यलाई सुनिश्चित बनाउनको लागि यसै विद्यालयमा पढाउन आफ्नो मनलाई एकत्रित गरेर आफ्नो बच्चालाई यहाँ पढाउनु भएका अभिभावक र विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त म के भन्न चाहन्छु भने यो विद्यालयलाई जुन हिसाबले आजको 21औं शताब्दीमा अघि प्रिन्सिपल सरले भने जस्तै यो संसारलाई परिवर्तन गर्ने सिलसिलामा हामीले पनि नेपाललाई परिवर्तन गर्नुपर्दछ र हामी नेपालीहरूको माग जो लोकतन्त्र, प्रजातन्त्र, समाजवाद र व्यक्तिगत मानव अधिकारको कुरा हामीले भनिरहेका छौँ, विद्यालयमा पनि बालबालिकाहरूको त्यत्तिकै अधिकार, बाल अधिकारदेखि लिएर मानव अधिकार र शैक्षिक अधिकार र उसले सोच्न पाउने र गर्न पाउने अधिकारलाई हामीले निष्कलङ्क त्यो विद्यार्थीहरूको भावना अनुसार यो राष्ट्रलाई चाहिने विधाहरूमा हामीले राष्ट्रिय खेलाडीदेखि लिएर राष्ट्रिय गौरवका व्यक्तिहरूलाई उत्पादन गर्नको लागि यो स्कुल जमर्को गरिरहेको छ भन्ने जुन प्रिन्सिपल सरको उद्घोष आएको छ त्यसमा पूर्ण रूपमा सफलता मिलोस् र म अभिभावक र विद्यार्थी भाइ बहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हो, हामीलाई स्वतन्त्रता चाहिन्छ, हामीलाई मानव अधिकार चाहिन्छ र हाम्रो मस्तिष्कले सोचे अनुसार काम गर्नु पाउनु पर्दछ। 21औं शताब्दीमा जसरी संसारमा त्यही हिसाबको विकसित भइरहेको छ, तर यो नेपाल त्यसमा अझै पूर्ण रूपमा अगाडि बढिसकेको छैन। हो, हामीलाई स्वतन्त्रता चाहिएको छ, त्यही अनुसारको यहाँ मलाई खुसी लागेको छ। मेरो बाबुले पनि यही स्कुलमा पढ्छ, तर स्वतन्त्रता पायो। यो स्कुलमा ड्रेस पनि लाउन पर्दैन, यो स्कुलमा आफूले चाहेको कुरा आफ्नो दिमागलाई फ्रेस गर्नको लागि स्विमिङ पुल छ, जिम छ, फुटसल छ, सबै प्रकारका एक्टिभिटिज हुँदा पनि तर सबभन्दा पहिलो कुरो शिक्षा नै हो। तर शिक्षालाई चाहिने महत्त्वपूर्ण आयामको रूपमा लानको लागि आफू नै त्यसमा तयार हुनुपर्दछ, कसैको प्रेसरमा होइन। आफूले नै त्यसलाई सोचेर मेरो भविष्य छ, मलाई कसैले प्रेसर गर्दैन, तर मैले पढ्नुपर्छ भन्ने कुरा विद्यार्थीहरूले पनि सोच्नु होला र अभिभावकज्यूहरूले पनि त्यही हिसाबले आफ्नो बच्चालाई अझै यो मेरो बच्चाले के खोजिरहेको छ, के पाएको छैन भन्ने कुरामा अभिभावकले ध्यान दिने र विशेष गरेर म मेरा मित्रदेखि लिएर डबल PhD गर्नुहुने प्रिन्सिपल सर लगायत स्कुल टिमलाई आग्रह के गर्न चाहन्छु भने कसैलाई स्वतन्त्रता दिँदा त्यो स्वतन्त्रताको उपयोग उसले सही किसिमले गरेछ कि गरेका छैन, सही किसिमले उसले स्वतन्त्रताको उपभोग गर्दा कसैलाई मर्का नपार्ने एउटा त्यसभित्रको सिद्धान्त पनि हो। त्यो सिद्धान्त त्यो विद्यार्थी र त्यो शिक्षक र त्यो स्कुलले लागू गरेछ कि गरेका छैन भन्ने कुरामा मोनिटरिङ गर्दै यसको जुन चाहना छ, जुन इच्छा छ, जुन गतिमा तपाईँहरू दौड्नु भएको छ, त्यो गतिलाई सधैँ कायम राख्नको लागि तपाईँहरूलाई सफलता मिलोस् र हामी अभिभावक र हामी समाजसेवीहरूले तपाईँको साथमा साथ दिएर यो नेपालमा हुनुपर्ने त सबै नेपालीहरूले यस्तै स्कुलमा पढाउन पाउने अधिकार हो। शिक्षा मन्त्रीजी भनेर गइसक्नुभयो, उहाँले बोल्न चाहन्न भन्नुभयो, उहाँको उद्देश्य नै त्यही थियो होला। अप्ठ्यारो पनि पर्यो होला, हामी पनि राजनीति गर्ने मान्छे अप्ठ्यारो पर्छ, तर मानवता, स्वतन्त्रता, अधिकार र समाजवाद भनेकै त्यही हो। समाजवाद एकैचोटि आउँदैन। यो स्कुलमा सबैले एकैचोटि पढाउन नसके तापनि यो स्कुलमा पढाउन सक्ने वातावरण बनाउनु पर्यो, अन्यथा सरकारी स्कुलहरूलाई पनि यही किसिमको जुन
एउटा यो स्कुलले नेपाल राष्ट्रलाई चाहिने सबै किसिमको विधाहरूमा हामीले योग्य बनाएर नेपाल सरकारलाई नेपाल राष्ट्रलाई सुम्पन्छौँ भन्नुभएको छ। त्यही हिसाबले सरकारी स्कुलमा पनि सरकारले नीति ल्याएर त्यही अनुसारको नसक्ने बच्चाहरूलाई त्यही क्वालिटीमा त्यही ठाउँमा शिक्षा दिनको लागि सरकारको जिम्मेवारी हो, कर्तव्य हो। जुन कर्तव्य तपाईँहरूले पुरा गर्नुभएको छ राष्ट्रको त्यो आफ्नो कर्तव्य हुनेछ र त्यसमा तपाईँहरूलाई पूर्ण सफलता मिलोस्। यो सफलतामा हामीहरूले गौरव गर्न लायक मान्नुपर्दछ र यो आज मानेको गौरव सधैँ कायम रहन सकोस्, यही शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। र आज स्कुलको लागि अत्यन्तै खुसीको विषय हो कि मुलुककै चर्चित व्यक्ति, सेलिब्रिटीको रूपमा रहनु भएको व्यक्ति, खास गरेर कलामा र पत्रकारितामा अत्यन्तै प्रख्यात व्यक्ति चिरागजी आज हाम्रो कार्यक्रमको होस्टको रूपमा, सञ्चालकको रूपमा यहाँ हुनुहुन्छ। म आभार व्यक्त गर्न चाहन्छु। हाम्रो आजको यो कार्यक्रमका प्रमुख अतिथि माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण कुमार श्रेष्ठज्यू हामीबाट बिदा लिएर गइसक्नु भएको छ। म उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। अत्यन्तै व्यस्तताका बिचमा पनि शनिबारको दिन, छुट्टीको दिन हामीलाई हाम्रो आग्रहलाई स्वीकार गरेर प्रमुख अतिथिको रूपमा आइदिनु भएको छ। हामीलाई हौसला दिनको लागि आउनु भएको छ र नेपालकै एउटै मात्र हितेत इन्डोर स्विमिङ पुल भएको स्कुलको रूपमा त्यो सन्देशलाई प्रभाव गर्नको लागि उहाँ आइदिनु भएको छ। हाम्रो स्विमिङ पुल उद्घाटन गरिदिनु भएको छ। म उहाँलाई उहाँकै अनुपस्थितिमा पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज यहाँ मञ्चमा रहनुभएका माननीय सांसद मेखलाल श्रेष्ठज्यू, हाम्रो 2 नम्बर वडाका वडाध्यक्षज्यू, त्यस्तै गरेर नगर शिक्षा कार्यालयका हाकिम साहेबहरू, मञ्चमा रहनुभएका खेलकुद पदाधिकारीज्यूहरू, हाम्रा अत्यन्तै विशिष्ट अतिथिगण र यहाँ उपस्थित अभिभावकज्यूहरू, आमन्त्रित व्यक्तित्वज्यूहरू र विद्यार्थी भाइ बहिनी र म सर्वप्रथम त स्कुलको तर्फबाट फेरि पनि एकचोटि हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले धेरै भनिरहनु पर्ने छैन। आज मौसमले अलिक बढी नै हामीलाई साथ दिएको छ। हिजोसम्म हामीलाई डर थियो कि मौसमले साथ नदिएला कि भन्ने हामी सोचिरहेका थियौँ। आज यति तन्त्लापुर ढङ्गले घाम लागेको छ र यहाँले हामीलाई साथ दिनु भएको छ, एकदम डटेर कार्यक्रममा बसिनु भएको छ। हामी फेरि पनि यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मूल रूपमा धेरै कुरा आइसकेको छ। हाम्रो प्रिन्सिपल डाक्टर हिमलाल घिमिरे सरले र पूर्वोक्ता प्रदीप जोशीज्यू, त्यस्तै गरेर हाम्रो मन्त्रीज्यू, त्यस्तै गरेर हाम्रो माननीयज्यूले पनि धेरै कुरा भनिसक्नु भएको छ। नेपालको शिक्षा पद्धतिको बारेमा, यो विद्यालयको बारेमा, इसिएको बारेमा, विद्यार्थीहरूको जिम्मेवारी र लगनशीलताको बारेमा र कतिपय सन्दर्भमा हाम्रो पाठ्यक्रमको विषयमा पनि, करिकुलमको बारेमा पनि यहाँ धेरै कुरा आइसकेका छ। म त्यतातिर जान चाहिँदैन। मैले 3टा कुरा मात्र यहाँको बिचमा राख्न चाहन्छु। एउटा राम्रो विद्यालय सञ्चालन गर्नु, मुलुकलाई, सिङ्गो मुलुकलाई समर्थन गर्नु हो, सहयोग गर्नु हो भन्ने हामीलाई विश्वास र त्यो दृष्टिकोणका साथ हामीले यो स्कुललाई स्थापना गरेका छौँ। भनिन्छ, एउटा दार्शनिकले भनेको पनि छ कि कुनै पनि राज्यलाई असफल बनाउनु छ भने, अस्तव्यस्त बनाउनु छ भने, असफल बनाउनु छ भने त्यो देशको शिक्षा पद्धतिलाई ध्वस्त बनाइदिए हुन्छ। अथवा त्यो देशको शिक्षा पद्धति ठिक छैन भने त्यो मुलुक त्यतिकै पनि ध्वस्त हुन्छ। र यसको तात्पर्य के हुन्छ भने कुनै पनि मुलुकलाई बनाउनु छ भने त्यो मुलुकको मेरुदण्ड, ब्याक स्टोन भनेको त्यो शिक्षा क्षेत्र हो, शिक्षा पद्धति हो। र त्यो शिक्षा क्षेत्र त्यो मुलुकमा राम्रो छ भने
मुलुकको समृद्धिको यात्रामा यसले निकै ठुलो मद्दत गर्छ। त्यो अभिप्राय र त्यो मूल त्यो दृष्टिकोणसँग हामी पूर्णतः स्वीकार गर्दै यो स्कुललाई स्थापना हामी गरिरहेका छौँ। स्कुललाई हामी अगाडि बढाउने त्यो लगानी हामी ढकफुकालेर गरिरहेका छौँ। यद्यपि हामीलाई थाहा छ कतै सन्दर्भमा निजी विद्यालयहरूलाई राम्रो दृष्टिकोणले हेर्ने फेरि पनि हाम्रो त्यो खालको दृष्टिकोणहरू निर्माण गर्न निकै गाह्रो भइरहेको छ। सिङ्गो समाजमा निजी विद्यालयलाई हेर्ने दृष्टिकोण अलिक फरक खालको छ। हामी चाहन्छौँ राज्यले शिक्षा क्षेत्रलाई राम्रो गरोस्, पर्याप्त रूपमा लगानी गरोस्। यो भन्दा स्वस्तिश्री गुरुकुल भन्दा राम्रो इन्फ्रास्ट्रक्चर सरकारी विद्यालयमा निर्माण हुन्। हामी त्यो चाहन्छौँ। व्यक्ति रूपमा म मुलुकको एउटा नागरिक, जिम्मेवार नागरिक भएको नाताले मैले पनि त्यो चाहन्छु। तर राज्य र राज्यको स्रोत, त्यसको प्रकृति हामीलाई थाहा छ, त्यो हुन सकिरहेको छैन। त्यो हुन अझ निकै लामो समय लाग्छ। त्यो क्षणसम्म निजी क्षेत्रले भए पनि जस्तो सुकै आलोचनालाई पनि सहेर असल नागरिक बनाउन जरुरी छ, राम्रो नागरिक बनाउन जरुरी छ, सक्षम नागरिक बनाउन जरुरी छ। मुलुकको पहिचानलाई अन्तर्राष्ट्रिय क्षेत्रमा लिएर जान सक्ने त्यो सक्षम नागरिक बनाउन जरुरी छ भन्ने त्यो कोणका साथ, त्यो दृष्टिकोणका साथ हामीले यो स्कुललाई यहाँको बिचमा हामीले प्रस्तुत गरिरहेका छौँ। र तीनटा कुरा मैले अघि पनि आग्रह गरेँ। इन्फ्रास्ट्रक्चरले मात्र पुग्दैन, साउन्ड एकाडेमिक टिम, अघि मन्त्रीज्यूले पनि भनिसक्नुभयो कि हामीले अत्यन्तै मुलुकै कहलिएको छानिएको मेहनती निकै लामो समयदेखि नेपालको शिक्षा क्षेत्रमा रहेर काम गरिरहेको त्यो अनुभवी र पढाइको दृष्टिकोणले पनि म आज पनि भन्न चाहन्छु, मैले पटक पटक भन्ने गरेका छु, डबल पिएचडी गरेको प्रिन्सिपल सर हामीले राखेका छौँ। हाम्रो यो स्कुलको नेतृत्व गर्नको लागि राखेका छौँ। आज मुलुकमा कुनै पनि विद्यालयमा यो तहको नेतृत्व निर्माण गरेको छैन। कलेजमा छ, विश्वविद्यालयमा छ, तर स्कुलहरूमा स्थापित स्कुलहरू जो 4-5वटा स्कुलहरू यो मुलुकको स्कुलको नाम लिँदाखेरि हाम्रो हातमा आउँछ, हामीले हातमा गर्न सक्छौँ, औँलामा गर्न सक्छौँ। ती विद्यालयहरूमा हामीले एकचोटि झाँकेर हेर्ने हो भने, एकचोटि निहालेर हेर्ने हो भने यो खालको सक्षम यो तहको नेतृत्व अरू विद्यालयले निर्माण गर्न सकेको छैन। हामीले निर्माण गरेका छौँ। हामीले सुरु वर्षमै यति महत्त्वपूर्ण व्यक्तिलाई स्कुलको एकाडेमिक टिमको नेतृत्व गर्नको लागि हामीले यहाँ विनम्रतापूर्वक आग्रह गरेर हामीले स्थापित गरेका छौँ। त्यसकारण हाम्रो एकाडेमिक साउन्ड अत्यन्तै उपल्लो स्तरको छ भन्ने हाम्रो विश्वास छ। हामीले भाइस प्रिन्सिपल त्यही रूपमा अत्यन्तै सक्षम आइबी पिवाइबीमा अन्तर्राष्ट्रिय क्षेत्रमै चर्चित प्रशिक्षक रूपमा पनि हुनुहुन्छ। धेरै देशमा उहाँले ट्रेनिङ दिनुहुन्छ। त्यो तहको त्यो क्षमता भएको भाइस प्रिन्सिपल हामीले हाम्रो भाइस प्रिन्सिपलको रूपमा यो स्कुलको भाइस प्रिन्सिपल रूपमा हामीले हायर गरिराखेका छौँ। एकाडेमिक डाइरेक्टर देश विदेशमा धेरै विदेशी विद्यालयहरूमा पनि एकाडेमिक डाइरेक्टर रूपमा प्रिन्सिपलको रूपमा काम गरिसक्नु भएको व्यक्तित्व हामीसँग एकाडेमिक डाइरेक्टर पनि पढ्नुहुन्छ, कोअर्डिनेटरहरू त्यस्तै हुनुहुन्छ। त्यसकारण हामीले जो दोस्रो अत्यन्तै महत्त्वपूर्ण पाटोको रूपमा रहेको एकाडेमिक साउन्डको कुरा छ त्यो हामीले यहाँ निर्माण गर्ने प्रयास गरेका छौँ। अत्यन्तै इमान्दारपूर्वक प्रयास गरेका छौँ। र तेस्रो कुरा टेक्नोलोजी। धेरै स्थापित विद्यालयहरूमा नभएको एउटा लेटेस्ट टेक्नोलोजीहरू, अत्यन्त आधुनिक प्रविधिहरू हामीले यहाँ एडप्ट गरेका छौँ, हामीले यहाँ राखेका छौँ। जो तीनवटा कुरा एकाडेमिक साउन्ड, इन्फ्रास्ट्रक्चर र टेक्नोलोजी, यो तीनटै कुराको मिश्रण स्वस्तिश्री गुरुकुल हो। आज पहिलो वर्षमा यत्रो विकराल समस्याको बिचमा
पुरा विश्व हल्लिएको छ कोरोनाको कारणले गर्दा। यस्तो समस्यामा पनि नेपालको अर्थतन्त्र टस्न छ, बिग्रेको छ, भड्किएको छ, स्कुलहरू नियमित रूपमा सञ्चालन हुन सकेको छैन। हिजै मात्र पनि 4 दिन हामीले स्कुललाई बन्द गर्नु पर्यो नेपाल सरकारको निर्णय अनुसार। यो परिवेशमा पनि स्वस्तिश्री गुरुकुल 2 स्कुल हो जहाँ पहिलो वर्षमा 20 से 50 जना विद्यार्थीहरूले भर्ना लिएको छ। यत्रो अपार विश्वास, यत्रो अपार माया अभिभावकहरूबाट हामीले प्राप्त गरेका छौँ। यसलाई हामीले सानो विषयको रूपमा लिएका छैनौँ। यो जिम्मेवारलाई, यो मायालाई, यो स्नेहलाई, यो हाम्रो प्रतिको सद्भावलाई हामी अनन्तकालसम्म अगाडि लिएर जाने, त्यो इमान्दारपूर्वक लिएर जाने, जुन प्रतिबद्धता, जो सङ्कल्प, जो डेडिकेसन, जो डिटर्मिनेसन यहाँको बिचमा हामीले राखेका छौँ, त्यसलाई हामी क्यारी अन गरेर लिएर गइरहनेछौँ। म आज यो कार्यक्रममा यहाँको बिचमा म फेरि पनि यो कुरा, यो प्रतिबद्धता यहाँ व्यक्त गर्न चाहन्छु। र मैले अघि पनि भने यी सबै कुराको परिकल्पनाकार, यो स्कुलको प्रबन्ध सञ्चालक मीना महर्जन, हामी सबै हाम्रो परिवारको तर्फबाट उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। र उहाँले गरेको हरेक कदमलाई हामी सपोर्ट गरिरहेका छौँ। उहाँले गरेको स्कुलको बेटरमेन्टको लागि, बच्चाहरूको हितको लागि, प्रत्येक बच्चालाई उहाँले जसरी माया गरिरहनु भएको छ इन्डिभिजुअली, यो अत्यन्त कठिन कुरा छ, अत्यन्त गाह्रो कुरा छ, त्यति सहिलो कुरा होइन। र यसलाई उहाँले जसरी निर्वाह गरिरहनु भएको छ, घरको व्यक्तिगत निजी कुरालाई पनि छोडेर जसरी स्कुललाई, स्कुलको बच्चाको खानपानदेखि लिएर शिक्षा, उसको हरेक क्रियाकलापलाई पनि सपोर्ट गरिरहेको छ। हामी यो कुरालाई अत्यन्तै उच्च मूल्याङ्कन गरेका छौँ। हाम्रो सिङ्गो परिवारले उच्च मूल्याङ्कन गरेका छौँ र सधैँ साथ दिनेछौँ। र हामी उहाँलाई आभार पनि व्यक्त गर्न चाहन्छु। म यो कुरा यहाँ आज मैले भन्नै पर्छ। र अर्को कुरा र अन्तिम कुरा मेरो के हो भन्दा कि शिक्षा मात्र होइन, बच्चाको सर्वाङ्गीण विकास, होलिस्टिक डेभलपमेन्ट शिक्षाले मात्र होइन, पाठ्यक्रमले मात्र होइन, अत्यन्त क्रियाकलाप, बच्चाको शारीरिक विकास, बच्चाको मानसिक विकास, त्यो पनि अत्यन्तै महत्त्वपूर्ण अर्को पातो। त्यसमा पनि हामीले त्यतिकै जोड दिइरहेका छौँ, त्यतिकै हामीले लगानी गरिरहेका छौँ। र नेपालको एउटा उत्कृष्ट संस्थाको रूपमा, शिक्षण संस्थाको रूपमा यो संस्थालाई स्थापित गर्ने हाम्रो कृत सङ्कल्प छ। त्यसलाई हामी जारी राख्नेछौँ। कुनै पनि समस्या, कुनै पनि अवरोधसँग रतिभरि पनि नडराइकन, कुनै खालको सम्झौता नगरिकन हामी यो अभियानलाई मूर्त रूप दिनेछौँ। र यो संस्था 10 वर्षको लागि, 20 वर्षको लागि होइन, यो संस्था निकै लामो समयसम्म, 100 वर्षसम्म जाओस्। हामीले हाम्रो इन्फ्रास्ट्रक्चरलाई त्यो दृष्टिकोणले निर्माण गरेका छौँ, कुनै कम्प्रोमाइज नगरिकन, क्वालिटीमा कुनै कम्प्रोमाइज नगरिकन। डिजाइन हाम्रो यो सारा जो संरचनाको डिजाइनर यही हुनुहुन्छ, हाम्रो आर्किटेक्ट यहाँ हुनुहुन्छ। हामीले उहाँलाई अगाडि पनि क्वालिटीमा कुनै खालको कम्प्रोमाइज हामी गर्दैनौँ। त्यो कुरा हामीले सुरुमै भन्यौँ। निर्माण हुँदै जाँदा सुरुमा जुन प्रिडिक्सन उहाँले गर्नु भएको थियो, निकै हामीले इन्भेस्ट गरायौँ, निकै खर्च भयो, हामीले त्यसलाई पनि तपाईँको स्वीकार गरेर अगाडि बढ्यौँ। यो कोणका साथ हामी अगाडि बढेका छौँ। र यो संस्था र यो इन्फ्रास्ट्रक्चर, यहाँभित्रको प्रडक्ट यो सिङ्गो मुलुकको लागि डेडिकेट छ भन्ने कुरा म यहाँको बिचमा उद्घोष गर्न चाहन्छु। सिङ्गो मुलुकको लागि यो समर्पित हामीले गरेका छौँ। एउटा व्यक्ति, एउटा परिवार मात्र होइन, यो सिङ्गो राष्ट्रकै लागि, राष्ट्रले चाहँदाखेरि यहाँका भौतिक संरचनालाई, यहाँका प्रोटोकललाई उपयोग गर्न सक्नेछ, सदुपयोग गर्न सक्नेछ, हामी राज्यलाई नै सहयोग गर्न तयार छौँ। म यदि कुरा यहाँको बिचमा राख्दा यहाँले जुन माया हामीलाई दिनु भएको छ, स्नेह हामीलाई दिनु भएको छ, फेरि पनि म यहाँको प्रति हार्दिक कृतज्ञता म व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र यो आजको यो कार्यक्रममा यहाँले जो सहयोग हामीलाई गर्नुभएको छ, मद्दत गर्नुभएको छ, हामीले एउटा नयाँ इन्फ्रास्ट्रक्चरको एउटा नयाँ स्वरूपलाई हामीले लन्च गरेका छौँ। हामी छिटै नै नियमित रूपमा तालिम सुरु गर्दैछौँ, प्रशिक्षण गर्दैछौँ। स्विमिङ पुलको मात्र होइन, अरू जो इन्फ्रास्ट्रक्चर हामीले यहाँ बास्केटबल कोर्ट यहाँले देखिनु भएको छ, जहाँ हामी बसिरहेका छौँ। र अरू जो इन्फ्रास्ट्रक्चरहरू छन् त्यसलाई पनि हामीले
एउटा तालिमको एउटा सेड्युल निकालेर हामी अगाडि बढ्नेछौँ। म त्यो कुरा यहाँहरूको बिचमा राख्दै यहाँ सबैलाई म धन्यवाद दिन चाहन्छु र यस्तै साथ सहयोग भविष्यमा पनि हामी पाइरहने त्यो आग्रह गर्दै म तपाईँहरूबाट बिदा लिनु अगाडि यो कार्यक्रम, यो औपचारिक कार्यक्रम यही विसर्जन भएको म यहाँलाई निवेदन गर्दै एउटा सानो रिफ्रेसमेन्ट हामीले राखेका छौँ। त्यसमा यहाँहरूको सहभागिताको लागि मैले विनम्र आग्रह गर्दै म बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार। Thank you very much.